गुड मर्निङ भ्युवर्स। आज बिहानै मेरो मम्मी आउनुभएको थियो अनि बाबुले गिटार सिकाउँदैछ बिहान मम्मीलाई। आज चाहिँ बाबुलाई आज गर्मी छुट्टी सुरु भयो, भ्याकेसन समर भ्याकेसन सुरु भयो आजदेखि। अनि नयाँ ठाउँमा घुमाउने प्लान बनाउँछु। रेडी हुँदैछ, सिक्रेट छ, उसलाई भनेको छैन। हेटौँडा जाँदैछु भनेर भनेको छु, तर सिक्रेट छ। आफ्नो जुत्ता सफा गरेर लगाउँदैछ, अब निस्किँदैछ हामी। चियर्स अनि अब निस्किँदैछौँ टप सिक्रेट। हामी जाँदैछौँ, हाम्रो ब्याग रेडी छ, यहाँ जाँदैछौँ हामी एउटा नयाँ ठाउँमा जाँदैछौँ है। तपाईँहरूको लागि पनि हाम्रो ब्याग रेडी छ, बाबुको ब्याग, मेरो ब्याग, त्यहाँ मेरो पुच्कु। अनि यो मेरो भाइले गिफ्ट दिएको मलाई भाइटिकामा। अनि रेडी छ ब्याग, अब भेट्दैछौँ अन द वे है। गेस गर्नु हामी कहाँ जाँदैछौँ है त। Okay, so let's go. हाम्रो तल Let's see wherever. यो क्यामेरा आजै मेरो मोबाइलमा पनि छ भनेर यो थाहा भयो, युज गरेको आज। डबल स्क्रिन क्यामेरा थाहा थिएन, मेरो मोबाइलमा नै छ भनेर। आइफोनहरूमा मात्रै हुन्छ भनेको थिएँ, तर मेरो मोबाइलमा नै रहेछ। यस्तो फोहोर है यहाँ, बाबा छ यस्तो फोहोर छ। जाँदैछौँ, हाइवेतिर आइसक्यो हामी। बस पो कतिखेर पाइने हो, अलमोस्ट देखिरहेछ हाइवे। अब त्यहाँनिर एउटा बस लागेको छ, कुन बस हो बस वीरगन्जकै हो। तर यो बसमा धेरै भिड थियो, नचढेको, ठाउँ नपाइने रे, नचढेको। हेर्नु त घोडालाई कसरी छोडिदिएको बाबु, छाडा घोडाहरू कस्तो बिच रुममै सुत्यो, कस्तो अप्ठ्यारो हुन्छ गाडीहरूलाई। अब हामी त्यहाँ गाडी पाएन, रामानन्द चोक आएको। अब रामानन्द चोकमा फेरि अर्को वीरगन्जको बस। अब यसमा नभएर यसमा चढ्यो हामी, यसमा चढ्यो वीरगन्ज पुग्यो है। यहाँनिर सेक्रेट वीरगन्ज अब हामी जाँदैछौँ। है वीरगन्जमा के छ उसको खेल्ने। इन्जोय गर्दै बाबुलाई बुक पढ्दै जाँदैछ। बुक बाबुको एउटा लेटर बुक पढ्दै जाँदैछ। अनि यस्तै हो, पहाड, तराई, समथल, खेतबारी है हुँदै निस्किरहेको छ। त्यहाँ पहाड You can see the hills and oh my god, they are so big, and we can even see houses on them. Oh my god. यस्तै बाटो हेर्दै इन्जोय गर्दै हामी वीरगन्ज अलमोस्ट पुग्न लागिसक्यो। सो फाइनली वीरगन्ज पुग्यो। वीरगन्जको चौक
चाहिँ होटल खाना गएको हेर्दैखेरि यस्तो एकदम सफा थिएन, नजिकमा त्यस्तो राम्रै होटल थिएन। पनि अब मन मानेर हेर्नु न खाना दाल आलु खाना खाएर निस्किहाल्यो। थ्रिल फ्याक्ट्रीको लागि निस्केको हामी यहाँ फेरि गरेको जनकपुरतिरबाट आयो भने बसको थ्रिल फ्याक्ट्री गऱ्यो। अब फर्स्टचोटि थियो, फर्स्टचोटि चाहिँ थ्रिल फ्याक्ट्री फाइनली थ्रिल फ्याक्ट्री पुग्यो। ल मेरो है त थ्रिल फ्याक्ट्री के छ बाबु पैसा लाग्छ। थ्रिल फ्याक्ट्री सुरु गऱ्यो टिकट सिकेट काट्यो है, त्यो भिडियोहरू ल्याएँ के अरे ल्याएकै छैन त्यो भिडियो खिचिने। त्यो भिडियो कति भिडियो खिचिरहेको, कति बेला बिर्सिन्थेँ, कति बेला के। From there have to go inside. गरिरहेछ खेल्न जाने मस्ती छ स्विमिङतिर। Go inside this. Yes. गरिरहेछ आफ्नो Go put. Yeah. Try once more. It's okay. Come on. Go. Go. Okay. अनि हातले अब यो आउँदैन क्या उसलाई कसरी गर्ने यसरी देखाइदिनु कहाँ के पक्रिने भनेर। त्यो दिवस मात्र हुँदैन।